10-12 मिनटको प्रेजेन्टेसन छ, हामी कसरी गर्यौँ, कसरी सुधार भयो भन्ने कुरामा थोरै प्रब्लमहरू के देख्यो हामीले त्यो छ। सर्टकटमा जानकारी गराउँछौँ पाँचपोखरी थङ्पल गाउँको विषयमा नेसनल च्याम्पियन तिनचोटि नेसनल च्याम्पियन भएको हरिराम खड्गा हामीसँग हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्छ, उहाँले प्राथमिक कुराहरू भन्नुहुनेछ। उहाँले उहाँ गरेको टिमले त्यो एउटा गऱ्यौँ, त्यसमा हामीले फर्स्ट स्टडी गर्दा धेरै सम्भावना देख्यौँ। अब त्यसको लागि चाहिँ अब उहाँको भाषामा के भन्नु थियो कम्प्लिट गर्नलाई के हरिराम सर पाँचपोखरी पिक युवा पिक आरोहणसम्म एउटा अध्ययन गर्न जानुभएका टोलीहरूलाई म अतिथिको रूपमा क्रमैसँग नामसहित म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु, जसमा टिम लिडर हुनुहुन्छ माया गुरुङ, माया गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिसकेका श्री मिलन तामाङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै अर्का सदस्य श्री गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै कान्छी माया तामाङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि याचना पनि गर्न चाहन्छु, सेवा माग्न चाहन्छु। र आज यो सम्मान एवं पाँचपोखरी थाङपाल गाउँपालिका पर्यटन प्रवर्धन समितिका अध्यक्ष श्री सुभाष तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तो बाटोको बावजुद पनि विभिन्न ठाउँबाट आइपुग्नु भएका सम्पूर्ण साथीहरू लगायत हाम्रो यस महत्त्वपूर्ण सल्लाह गऱ्यौँ, हाम्रो एउटा गर्वको कुरा गर्नुपर्छ। यो पाँचपोखरी गाउँपालिकाबाट सगरमाथा आरोही साहसिक महिलाहरू हेर्ने हो यसै गाउँपालिका वार्ड नम्बर 7 का हुनुहुन्छ, कान्छीमायाजी यसै वार्ड नम्बर 3 का भोताङका हुनुहुन्छ, दावाजी यसै वार्ड नम्बर 8 नागरचेका हुनुहुन्छ, सम्बन्धित साथीहरू हुनुहुन्छ। तसर्थ अब हामीले क्षेत्रबाट भन्नाले हामी सबैको एउटा सल्लाह मायाजी हामी टासी सर हामी सबै बसेर सरसल्लाह गऱ्यौँ र जग्गा अलिकति गाह्रो अलि साहसिक नै भएकोले त्यसलाई खुलाउनु पर्छ। त्यो हिमाल खुला लाङटाङ क्षेत्रमा जान्छ, लगभग वार्षिक रूपमा 14-15 हजार माया गुरुङजीलाई धेरै धेरै बधाई तथा शुभकामना साथै उत्तरोत्तर प्रगतिको कामना महानुभावको तर्फबाट एवं गाउँपालिकाको तर्फबाट अझै उत्तरोत्तर प्रगतिको कामना समेत हार्दिक अनुरोध गर्दछु। आरोहण टिमकै सदस्य हुनुहुन्छ समर बमजनज्यूलाई पनि हार्दिक बधाई एवं शुभकामना। त्यो सम्भावनाको खोजी गर्नको लागि हामीले सुन्दै आएको अत्यन्तै टेक्निकल रूपमा अप्ठ्यारो तिलमन पास यही क्षेत्रबाट पनि जान सकिन्छ, त्यसको अध्ययन गरौँ, त्यहीबाट नामाङ्कन गरेर चढ्ने र पर्यटनलाई थप कसरी मद्दत पुर्याउन सकिन्छ भन्ने दृष्टिकोणबाट हामीले अध्ययन टोली बनायौँ। त्यो अध्ययन टोली विश्व सगरमाथा समावेशी टोलीका लिडर हाम्रो गाउँपालिकाका स्थानीय लगायत अन्य सगरमाथाहरू कान्छी माया
दावा शेर्पा लगाए धेरै साथीहरूले यो सम्भावना हुन सक्छ उहाँहरूलाई नै यसको जिम्मेवारी दिनुपर्छ भन्ने कार्यक्रम गरेर साँच्चिकै गाउँपालिकाको एउटा पर्यटनमा पाँचपोखरी थाङपाल गाउँपालिका के गर्दैछन् भन्ने कुरा चाहिँ सबै समाचारहरू सम्प्रेषण गर्ने हाम्रो कार्यक्रम थियो। संरक्षण क्षेत्रको संरक्षण समिति बनाएका छौँ र हामीले हाम्रो गाउँपालिकाको सबै क्षेत्रहरू हिमालदेखि लगाए सबै पर्यटकीय क्षेत्रहरूको जिपिएस म्यापिङ ट्र्याकिङ गर्नुपर्छ र त्यस पछाडि मोबाइल एप्सबाट संसारभर सबैले जानकारी गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढाइरहेका छौँ र हाम्रो गाउँपालिका र नेपाल सरकारको भिजिट 2020 जुन खालको एउटा कोभिड 19 गर्दा असर गर्यो त्यो कोभिड 19 यहाँनिर लार्केबाट 34 करोड लिटर खाने पानी दैनिक रूपमा काठमाडौँ पठाउने स्रोत यो राष्ट्र गौरवको योजना पनि यही गाउँपालिकामा छ। त्यस कारण सबै हिसाबले हाम्रो गाउँपालिकाको जनताको आर्थिक जीवन स्तर पर्यटनसँग छ यी सबै हिसाबले पर्यटन भित्राउन सकिन्छ भन्ने दृष्टिकोणको साथ हामी अगाडि बढिरहेका छौँ। कोभिड 19 कारणले गर्दा हामीले अन्तर्राष्ट्रिय पर्यटनलाई त्यति भित्राउन सकेका छैन भने आन्तरिक पर्यटन प्रवर्धनमा हाम्रो पाँचपोखरी एउटा हिजो हेलम्बु छुट्टै एउटा ब्रान्ड थियो भने अहिले पाँचपोखरी आफैमा एउटा ब्रान्ड बनाउनको लागि हामी सफल भएका छौँ। काठमाडौँ नजिकै को जिल्ला सिन्धुपाल्चोकमा रहेको छ। यो 5,353 मिटरको उचाइमा छ। काठमाडौँ र रसुवाको बिचमा भएको यो 3,500 वर्ल्डकै अलिकति एडभेन्चरमा हेरिन्छ तर त्यहाँ जाने हो भने चाहिँ खासै त्यति कठिनाइ चाहिँ होइन रहेछ। हामी यो पटक पुग्यौँ र त्यहाँ पुग्दाखेरि चाहिँ अलिकति पूर्वाधार भनेको खाना बस्नको लागि लजिङ फुडिङको लागि अलिकति समस्या छ, होइन भने समस्या छैन। र 3,500 छेउमा हामीले एउटा नयाँ पिक खोलेको छौँ। त्यसको चाहिँ 5,556 मिटरको उचाइमा छ। यो चाहिँ तपाईँको कस्तो भने नेपालीहरूले पनि छोटो समयमा थोरै पैसामा त्यो हिमालको आरोहण गर्न सकिन्छ। र अर्को चाहिँ धेरै कठिनाइ छैन काठमाडौँसँग जोडेको जिल्ला पनि भएको भएर र पूर्वाधारको विषयमा कुरा गर्ने हो भने चाहिँ बाटोघाटो अलिकति अप्ठ्यारो छ। पक्कै पनि बाटो त सबै त्यस्तै नै हो तर खाना र बस्नको चाहिँ सुविधा भयो भने त्यो ठाउँसम्म पुग्न सकिन्छ। र अब यो प्रडक्टको लागि चाहिँ जबसम्म स्थानीय सरकार आफै चाहिँ सक्रिय हुँदैन तबसम्म पर्यटन विकासको लागि चाहिँ अलिकति गाह्रै छ अहिलेको अवस्थामा। र अन्तर्राष्ट्रिय पर्यटकहरू त आउने सम्भावना छैन र डोमेस्टिक पर्यटकको लागि चाहिँ यो राम्रो एउटा प्रडक्ट पनि हो र यसलाई चाहिँ हामीले प्रचार प्रसारमा ल्याउन सक्यो भने यो सम्भावना भएको एउटा गन्तव्य हो। यहाँले 3 रेन्ज छ। एउटा चाहिँ रोलवालिङ रेन्ज भयो, त्यसपछि जुगल रेन्ज, त्यसपछि लाङटाङ रेन्ज, अनि गणेश हिमालय रेन्ज छ। त्यस्तै गरी तपाईँले अघि भन्नुभएको थियो जुगल एउटा रेन्ज हो। जुगल रेन्जभित्र चाहिँ धेरैवटा पिकहरू छ। सबभन्दा ठुलो अग्लो उचाइ भएको हिमाल चाहिँ लेम्पो ग्याङ हो। त्यो बिलो 7,000 मिटरको छ। त्यसपछि दोर्जे लाक्पा छ। त्यसरी 6,000 मिटरको झन्डै 11 पिकहरू छ जो चाहिँ नेपाल सरकारले चढ्नको लागि अनुमति पनि दिइसकेको छ। र यसको मेन चाम चाहिँ के हो भने तपाईँ काठमाडौँ नजिकै काठमाडौँसँग जोडिएको र 5 दिनमै जुगल बेस क्याम्प पुग्न सक्नुहुन्छ। तपाईँ 6 दिनमा चाहिँ त्यहाँको अस्ति हामी जुन भन्नुभयो 3,500 पुग्न सक्नुहुन्छ। 6 दिनमा 3,500 पुगेर युवा पिक चढ्न सक्नुहुन्छ भनेपछि यो एउटा अघि तपाईँले भन्नुभएको छ के चाहिँ त्यो छ भने यसको आकर्षकहरू चाहिँ त्यही हो कि एउटा चाहिँ यो एकदम टोटली भर्जिन एरिया भयो। यहाँ पर्यटकहरू त्यति छैन। यहाँको प्योर चिजहरू अझै पनि छ, प्योरिटी के यहाँको कल्चर भयो, यहाँको रिलिजियस भयो, यहाँको स्पिरिचुअल भयो। यहाँ गुरु पद्मसम्भवले ध्यान गरेको गुफाहरूदेखि लिएर अनिको ठाउँ पाँचपोखरी जहाँ चाहिँ 5 राम्रो ब्युटिफुल लेकहरू छ अनि त्योभन्दा माथि 5 पिक छ जुन पिकलाई हामीले नामाकरण गर्दैछौँ। त्यहाँबाट चाहिँ सगरमाथा रेन्जदेखि लिएर जति पनि हिमालको रेन्जहरू छ सिसापाङमादेखि लिएर सबै हिमालहरू त्यो ठाउँमा देख्न सकिन्छ र त्यहाँबाट चाहिँ हामी 3,500 पुग्छौँ। गाउँपालिकालाई पर्यटन प्रवर्धन गर्ने एकमात्र मूल मन्त्र जसले यहाँको जनताको आर्थिक जीवनस्तरलाई कायापलट गराउन सकिन्छ भन्ने उद्देश्यका साथ आजभन्दा करिबन 70 वर्ष अगाडि ब्रिटेन नागरिक तिलमान बिल तिलमानले जो पास गरेको रहेछ त्यो क्षेत्र हामी कहाँ पाँचपोखरीबाट माथि हिँडी माथि धेरै पिकहरू खोल्नुपर्ने
देखिन्छ त्यो पिकहरु खोल्दा चाहिँ यहाँ हाम्रो पर्यटन प्रवर्धनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय आन्तरिक र बाह्य प्रवर्धन पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने उद्देश्यले जुन हाम्रो गाउँपालिका टिम बनाएर अध्ययन गरेर त्यो अध्ययन मात्र गरेनौ त्यो सम्पन्न गरेका छौ सफलतापूर्वक त्यो सम्पन्न गरेका छौ उहाँहरुको सल्लाह सुझावलाई थप पर्यटन पूर्वाधार निर्माणको लागि पर्यटनलाई कसरी सुरक्षा हुन सकिन्छ भन्ने उहाँहरुको प्रतिवेदन सुझावलाई ग्रहण गर्दै गाउँपालिकाले आगामी कार्ययोजनाका साथ अगाडि बढ्नेछ जस्ता पाँचपोखरीबाट माथि गइसकेपछि पाँचपोखरी पिक युवा पिक त्यसपछि हामी नेक्स्ट इयरमा दोर्जेलागका हिमालको कुरा गरेका छौँ गोन्चेनपो हिमाल अनि कतिपय हिमालहरू नामाकरण गर्नै बाँकी छ र हामी त्यो हिमाल चाहिँ पाँचपोखरी पनि पाँचवटा कुण्डले घेरेको धार्मिक सांस्कृतिक हिसाबले महत्त्वपूर्ण भएको त्यो पिकहरू पनि यिनै सेरोफेरोभित्र रहेर नामाकरण गर्नुपर्छ भन्ने छ यो चाहिँ जुगल हिम श्रृङ्खलाभित्र थुप्रै अनगिन्ती हिमालहरू छन् जुन यहाँबाट पाँचपोखरीबाट माथि क्रस गर्न सकिन्छ पाँचपोखरी थाङपाल गाउँपालिका पर्यटन प्रवर्धन समितिको अध्यक्ष सुभाष तामाङ पर्यटनमा विगत एक वर्षदेखि जिम्मेवारी लिएर अगाडि बढ्दाखेरि चाहिँ हिजो आज पाँचपोखरी क्षेत्र कति फरक छ पहिले कति यसको प्रचार प्रसार थियो अहिले कति छ भन्ने पहिलो महत्त्वपूर्ण विषय भयो त्यो मेरो आफ्नो कार्यक्रम दोस्रो कुरा पाँचपोखरीलाई पर्यटन प्रवर्धन गर्नलाई हामीसँग मैले हेर्दाखेरि विशेष त चारवटा पोइन्टमा हामीले काम गर्नुपर्छ पर्यटनले पर्यटनमा चाहिने चारवटा मूलभूत आधारभूत कुराहरू के हो भन्दाखेरि एउटा पहिलो कुरा पर्यटकलाई देखाउने एउटा भ्यू हुनु पऱ्यो शिक्षाको व्यवस्था राम्रो हुनु पऱ्यो चौथो पूर्वाधार बाटोको व्यवस्था राम्रो हुनु पऱ्यो अहिलेसम्म हाम्रो गाउँपालिकाको अलिकति समस्या पाँचपोखरी क्षेत्रको समस्या चाहिँ के हो भन्दा बाटोको अलिकति समस्या छ यो चाहिँ कसरी भयो भने अब बाटो पिच नभएको कारणले मेलम्ची भोताङ बाटो अलिकति पिच भइदिएको भए छिटो नै हाम्रो प्रमोसन अगाडि बढ्थ्यो अझ पर्यटक धेरै आउँथ्यो यो अलि यो पनि कार्यकारीका काम पनि अब तपाईँ मिडियाकर्मीहरूले देखिरहनु भएको छ तीव्र गतिमा भइरहेको छ र काठफल पाँचपोखरी क्षेत्रको हेलम्बु क्षेत्रको पर्यटन चढ्ने कारण चाहिँ कसरी प्रमाणित हुन्छ भने काठमाडौँबाट सबैभन्दा नजिकको दूरी जम्मा काठमाडौँबाट 65 किलोमिटरमा भोताङ भन्ने स्थानमा आइपुग्छ जहाँ होमस्टेको व्यवस्थापन गरेको छ त्यहाँबाट एक दिनमा पाँचपोखरी पुगिन्छ भने जो कसैलाई पनि आन्तरिक अथवा बाहिर पर्यटकलाई जोसँग समय हुँदैन जोसँग थोरै समय हुन्छ उसले पाँचपोखरीको 2-3 दिनको 4-5 दिनको भिजिट गरेर उसले थोरै प्याकेजमा नि थोरै खर्चमा पनि घुमेर आउन सक्ने वातावरण बन्छ दोस्रो हामीले यो गाउँपालिकाभित्र चाहिँ के गऱ्यौँ त भन्दाखेरि यो सम्भाव्यतालाई अध्ययन गरेर प्याराग्लाइडिङ सञ्चालन गऱ्यौँ नागी थामडाँडा प्याराग्लाइडिङ भनेर हामीले यो गएको दसैँदेखि त प्याराग्लाइडिङ नै सञ्चालन गऱ्यौँ यही वार्ड नम्बर 4 नागी थामडाँडाबाट दोस्रो कुरा यो गाउँपालिकाको प्रवेशद्वार खाल्डे जहाँ हामीले स्वागतद्वार तयार गरेका छौँ पर्यटन सूचना केन्द्र आफ्नै लगानीमा तयार गरेका छौँ त्यहाँ हाम्रो अब कर्मचारीहरू बसेर त्यहाँको पर्यटनको हरेक तथ्याङ्कहरू त्यहीँ राख्छौँ पर्यटन सूचना केन्द्र तयार गर्छौँ त्यहाँ पाँचपोखरीको झल्को दिने गरेर अब हामी त्यहाँ शिवजीको एउटा मूर्तिसहितको पनि पाँचपोखरीको एउटा ताल निर्माण गर्दैछौँ दोस्रो कुरा के भने हाम्रो होमस्टे हामीले यो क्षेत्रलाई चाहिँ होटेल होइन कि होटेललाई भन्दा बढी होमस्टेलाई प्राथमिकतामा राखेको छौँ होटेलले केही व्यक्तिलाई फाइदा हुन्छ नि होमस्टेले सिङ्गो समुदायलाई फाइदा हुन्छ त्यस कारणले हामीले होमस्टेको अवधारणा ल्याएको छौँ होमस्टेको लागि हामीले होमस्टे समिति गठन गरेका छौँ होमस्टेको तालिमहरूको व्यवस्थापन गरेका छौँ अब हामी होमस्टेको लागि विविध कार्यक्रमहरू पनि यसपालिको हाम्रो 77-78 बजेटमा कार्यक्रमहरू तयार गरेको छ अर्को कुरा चाहिँ उठाउँछ त्योभन्दा बढी फाइदा चाहिँ जनसमुदायलाई जनतालाई हुन्छ किन पर्यटन आउने बित्तिकै रोजगारको सृजना हुन्छ त्यहाँ आर्थिक वृद्धि दर बढ्छ जनतालाई त प्रत्यक्ष फाइदा हुने भयो नि त हामी त्यहाँ पोर्टरदेखि लिएर गाइडदेखि लिएर त्यहीँ गाउँ गाउँको जनताले काम पाउने भयो होटेल व्यवसाय उनीहरूले काम पाउने भयो होमस्टे उनीहरूकै चल्ने भयो